बुधबार वैशाख 18 गतेदेखि बेलबरी आइडलको अडिसन सुरु भएको छ। श्रष्टा समाजको आयोजनामा भएको बेलबरी आइडलको पहिलो र दोस्रो चरणको अडिसन भने सोही दिन सम्पन्न भएको थियो। दोस्रो चरणको अडिसन सम्पन्न भइसक्दा प्रतिभाशालीदेखि रमाइलो शैलीका प्रतियोगीहरूसँग भेटघाट गर्ने मौका पायौँ। प्रतियोगीहरूको मुहारमा उत्साह, आशा र डर सबै प्रष्ट देखिन्थ्यो। कुनै प्रतियोगीले मिठो गीत गाएर सबै निर्णायकहरूको मन जित्न सके भने कुनैले अर्को पटकको लागि तयारी गर्नु है भनी सान्त्वना लगेर घर फर्के। कुनै प्रतियोगीहरू भने अडिसनमा छनौट नभए पनि निर्णायकहरूलाई हँसाउनुमा कुनै कन्जुसाई गरेनन्। सबै प्रतियोगीहरूले सक्दो निर्णायकहरूको मन जित्न भने कोसिस गरेकै थिए। तर बेलबरी आइडलको नियम अनुसार प्रतिभा भएका र सम्भावना बोकेका सीमित प्रतियोगीहरूलाई मात्र छनौट गर्नुपर्ने बाध्यता थियो। अडिसनमा सासाना बालकदेखि 58 वर्ष उमेर पुगेका सम्मका प्रतियोगीहरूको उत्साहजनक सहभागिता रहेको थियो। पहिलो चरणको अडिसनको लागि बिहान करिब 7 बजे बेलबरी आइडलको टिम बेलबरी वार्ड नम्बर 6 स्थित प्रगति बोर्डिङ स्कुल पुग्यौं। त्यहाँ बेलबरी वार्ड नम्बर 5, 6 र 7 का प्रतियोगीहरूको अडिसन लिनु थियो। अडिसनको लागि हामी भन्दा अगाडि नै प्रतियोगीहरू स्कुल पुगेर हामीलाई प्रतीक्षा गरिरहेका रहेछन्। नमस्कार, आज वैशाख 18 गते 2076 यतिखेर बिहानको 8 बज्न लागेको छ र आज हामी यतिखेर सुर सप्तक बेलबारी आइडलको पहिलो चरणको छनौट कार्यक्रम अडिसन सुरु गर्न लागिरहेका छौँ। श्रष्टा समाज बेलबारी मोरङद्वारा आयोजना गरिएको यो कार्यक्रममा हामी बेलबारीका 11 वटै वडाका सहभागीहरूलाई यसरी नै अडिसन मार्फत छनौट गर्नेछौँ। प्रत्येक वडाबाट 2-2 जना सहभागीहरू हामी छनौट गर्नेछौँ र उनीहरूलाई 1 महिनाको प्रशिक्षण दिलाएपछि हाम्रो आन्तरिक प्रतिस्पर्धा मार्फत त्यसबाट उत्कृष्ट 10 जनाको फेरि छनौट गर्नेछौँ र ती 10 जना उत्कृष्ट छनौट भएका कलाकारहरूलाई अरू थप अभ्यास गराएर हामी ठुलो ग्रान्ड फिनालेको कार्यक्रम गर्नेछौँ बेलबारीमा। बेलबारीको यो पहिलो कार्यक्रम रहेको छ यो सिङ्गिङ आइडलको र यसमा सहभागी हुन आउने सबै वडाका सबै सहभागीहरूलाई हाम्रो तर्फबाट हार्दिक शुभकामना छ। अडिसन लिनलाई केही प्राविधिक तयारी सकिएपछि पहिलो चरणमा निर्णायकहरू सङ्गीतकर्मी भीम बस्नेत, शेखर थापा मगर र सञ्जीव धिमालले अडिसन धमाधम सुरु गरे। पहिलो चरणको अडिसनको दृश्य। नमस्कार, मेरो नाम रिसा राई हो, म त्रिवेन्द्र मापी विद्यालयमा अध्ययनरत विद्यार्थी हो। म बेलबारी 6 आदर्श टोलमा बस्छु र मेरो गीतको बोल रहेको छ गाहिन ए दाजैले। गाहिन ए दाजैले सारङ्गी रेटदामा, हुरुके हुन्छ मन मेरो यसैला तिमीले हेर्दामा, हुरुके हुन्छ मन मेरो यसैला तिमीले हेर्दामा। छमछमी है नाचु भन्थे डम्फुको तालैमा, ढुक ढुकी मेरो बर्छनी साइला तिमीले हेर्दामा, ढुक ढुकी मेरो बर्छनी साइला तिमीले हेर्दामा। नमस्ते, मेरो नाम इया राई हो, म श्री वीरेन्द्र मावी कक्षा 10 अन्तर्गत विद्यार्थी हुँ। म बेलबारी 6 दुर्गा चोकमा बस्छु। मेरो आज यहाँ गीत गाउन गइरहेको छु, गीतको बोल रहेको छ चौबन्दीमा पटुकी। चौबन्दीमा पटुकी बाजा छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाना छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपाली
मलाई म जस्तै माया चाहिन्छ गजल टिकी राम्रै लाग्छ लाउने बानी छैन मेरो लाउने बानी छैन गोठाला र मेला पातमा धाउने बानी छैन मेरो धाउने बानी छैन उकाली र ओरालीको नहिनेको बाटो तर प्यारो लाग्छ मलाई मेरै देशको माटो चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा पखेरीमा घाँस काट्न जान छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ दोहोरी गाउन नजाने नि टुक्का गाँस्न आउँछ मलाई टुक्का गाँस्न आउँछ मारो नि रसमलामा कम्मर भाँच्न आउँछ मलाई कम्मर भाँच्न आउँछ रीतिथिति संस्कृतिलाई मेरो नि सम्मान छ आधुनिकमा छोरी तर मेरै आफ्नै स्थान छ चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा पखेरीमा घाँस काट्न जान छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ धन्यवाद नमस्कार मेरो नाम भूमिका पोखरेल म श्री वीरेन्द्र मावि मेलबारी छबाट कक्षा नौमा अध्ययनरत विद्यार्थी हो मेरो गीतको बोल रहेको छ आमा नौ नौ महिना कोखमा राखी तिमले भित्रायौ मलाई यो संसारमा बोकी जति कठिन परिस्थिति आए पनि तिमले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता अपार म सम्झिने छु जहिले तिम्रो साथ नमस्ते मेरो नाम जगदन राई हो म कक्षा नौमा पढ्छु मेरो स्कुलको नाम श्री वीरेन्द्र मावि हो नाम चाहिँ के र जगदन राई बेलबारी सिक्स म यहाँ गीत गाउन आइरहेको छु मेरो गीतको बोल त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउनेछ त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउनेछ त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउनेछ तर भन्न सक्दिन त्यो दिन तिम्रो मनमा म हुन्छु हुँदिन तिम्रो मनमा म नै हुन्छु हुँदिन त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउनेछ नमस्ते मेरो नाम महेश सतरी हो म श्री वीरेन्द्र माविमा यो कक्षा सेभेनमा अध्ययन गर्छु मेरो गीतको बोल रहेको छ मन बिनाको धन ठुलो कि मन बिनाको धन ठुलो कि धन बिनाको मन मन बिनाको धन ठुलो कि धन बिनाको मन आकाश
सधै म उडी जाने यही चरी भन आकाशैमा उडी जाने यही चरी भन दुनियाँलाई नियाले त आकाश पनि भन मन बिनाको धन ठुलो कि धन बिनाको मन मन बिनाको धन ठुलो कि धन बिनाको मन मनको खाँचो झन्झनलाई छ धनको खाँचो मनलाई दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई गाह्रो पर्यो छुट्याउन हो गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन मन बिनाको धन ठुलो कि धन बिनाको मन। नमस्ते, मेरो नाम अभिषेक राई हो। म श्री वीरेन्द्र मावि कक्षा 9 अध्ययनरत विद्यार्थी हुँ र म एउटा गीत गाउन गइरहेको छु। मेरो गीतको बोल रहेको छ, देश सकियो। सिमाना राखन पीडित यो हाम्रै देश त्यहीको देश भारतले लिएको हो पछि गरी हराने त जमिन फिर्ता ल्याउँछौ भन्थ्यौ अरे त ओहो गर्ने सन्धि जमिनको र कोसी पुलको औ यहाँ बाढी आयो गयो पहिरो बोडु बाँध तर खोल्दैन भारतले सबै बाट नै भएर आधी नेपाल हाम्रो डुब्यो देश सकियो हामीहरू नेता हरे गर्दा देश सकियो यता बेचौ उता बेचौ यति बाँकी भयो यति पनि सायदै भारतकै लागि हो देश सकियो हाम्रो राजा हरे गर्दा देश सकियो भारतलाई फाइदा हुने खालको सन्धि भयो त्यही कारण पटक पटक न उमेरो बाल्यकालदेखिको मिल्ने साथी हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि हामी सहर घुम्न जान्थ्यौँ राति राति भावी भागी भागी घरमा आफ्नै आमा बुवालाई ठाटी मर्न र मर्न तयार एकअर्काको लागि हामी सँगै पढ्थ्यौँ स्कुल पढ्दा हामी दुबै नजानी यदि एउटा बिरामी जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी एक दिन चोरोट सर्काइ उसले दुबै खाने स्वर्ग कि परि तिमीलाई विश्व सुन्दरी मैले जे भन्ने पनि शब्द पुग्दैन तिमी आइदिए रहेन। मेरो नाम चाहिँ सुगम खत्री हो। म बेलबारी 6 सम्बारे मोरङबाट। मेरो विद्यालयको नाम चाहिँ सुबुजुर मेमोरियल हायर सेकेन्डरी स्कुलबाट हो। म भर्खरै एसी दिएर चाहिँ यहाँ म हाम्रो प्रिय राज सिदेलज्यूको उजितेर गइ हारेर गए पनि उजितेर गई यहारेर गई नतिजा आफै तिर पारेर गई उजितेर गई यहारेर गई नतिजा आफै तिर पारेर गई उजितेर गई उजितेर गई उजितेर गई हिजो निम्ता दी बाँच्न दिलमा हिजो निम्ता दी बाँच्न दिलमा आज काडै दरले पारेर गई उजितेर गई उजितेर गई उजितेर गई प्रीतको एउटा फुल थियो बगैँचामा प्रीतको एउटा फुल थियो बगैँचामा आकाशबाट सिना झरेर गई आकाशबाट सिना झरेर गई बाँच्दै त थिए घायल नै भए पनि मुस्कानको चुरा पारी मारेर गई
उजितेर गई उजितेर गई रित्तो रित्तो छु म छैनन् बाँकी कुनै अरु चाहना शून्य शून्य भोमन बिलाइ सके सबै जिउने बहाना घर जले राजा खरानी भो सबै मन डरे राजा बिरानी भो कठै संगीत डुब्दैछु तिम्रो यादमा संगीत जल्दैछु तिम्रो यादमा हजुर नमस्ते मेरो नाम बलबहादुर राई हो म श्री वीरेन्द्र माविबाट आएको कक्षा आठमा पढ्छु म आज गीत गाउन लागेको छु गीतको नाम स्कुलको याद स्कुलको यादले आज मलाई सतायो त्यो शर्मित साथीहरू मेरा कता हरायो सबै कहाँ कहाँ पुगे के गरे थाहा नै भएन स्कुललाई छुट्न साथ आफ्नो ठाउँमा रहेन बिरायो सकता सबै आफ्नो बाटोतिर यो रह्यो एक कथा स्कुलको याद मात्र रसौला साथीहरू कुन चाहिँ ठाउँमा मस्त जिन्दगी आयो यस्तै मुरमा सबैजना व्यस्त हँसी उठ्छ बेला बेला त्यो दिनलाई नै सम्झिँदै लिँदा दिन बित्दै गए बुढो भए हामी नि याद मात्रै छ स्कुलको कहानी कहिले कलेज पुग्ला अनि रिल्याक्स आनन्द भएर बस्छुला कलेज पुगे त पाए कहानी स्कुलमै ढुङ्नाको धुनमा डाँडा पारे जुनमा ढुङ्नाको धुनमा डाँडा पारे जुनमा मन चढी उडे भनै छोडेर हो भनै छोडेर मर्निङ इट्स मी माई सेल्फ माई नेम दीक्षा राई अनि म चाहिँ श्री प्रगति इङ्ग्लिस बोर्डिङ स्कुलको स्टुडेन्ट हो अनि म बेलबारी छबाट आएको दीक्षा राई हजुर म सपना सजाए भन्ने सपना सजाए रहर जगाए हरायो पलभरमै खुसी पलभरमै पीडा दिलायो खिन्नायो दोरी कस्तो मजबुरी जानिन बदलियो किन मन तिम्रो आज बुझिन तिमीलाई के भनौ आँसु धेरै हाँसो कम पीडा धेरै हाँसो कम बेता मनको कसरी सुनाऊ म अन्धारो छ यो रात आज किन लामो लाग्दछ सयोगको जो फेरि सके तर निन्द्र आउँदैन सधैँ चाहिँ आज पनि जुन चम्किरहेछ बादल पारी लुखी मलाई जिस्काउँछ किन हो आज धेरै पछि तिमीसँग बोलेको तर जुनी बित्यो होला मैले मुटु सुम्पेको सधैँ चाहिँ आज पनि जुन चम्किरहेछ तर बादल पारी लुखी मलाई जिस्काउँछ किन थाहा छैन तिमीको हौ मेरो थाहा छैन कसरी आयो नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता बाल म सम्झिने छु जहिले तिम्रो साथ
मेरो नाम अधीर रोका, म बेलबारी पास जनमार्ग टोलबाट आएको घर आगन अनि साथी भाइ दर्शन नमस्ते सबैलाई सुख दुःख भनु यस्तै रहेछ को आफ्नो विदेशमा को पराही ठुला सहर यहाँ बेग्लै सोचाइ आइपुगे म पनि केही गर्नलाई सबैलाई सम्झना मन बाट है आशा छ माया यो नमारोस् है मेरो तन अहिले यहाँ भए नि मन भने सानानी हुँदै छ हाम्रो नेपालमा प्यारो नेपालमा मनिष भूषाल म कसिनबाट मेरो मनमा भन्ने मेरो मनमा आगो लाउनेको मेरो मन धरी धरी रोनेको तिम्रो पनि छातीभित्र आगो दन्कियो सधैँभरि माया पाउन मुटु चर्कियो सधैँभरि माया पाउन मुटु चर्कियो चुले सिले रेटी रेटी तिखो छुरा चलायो तिमले माया अन्तै सर्यो जोरी पारी सबै हसायो ओ चुले सिले रेटी रेटी तिखो छुरा चलायो तिमले माया अन्तै सर्यो जोरी पारी सबै हसायो हँसी हँसी अचानमा रेट्नेको जिन्दगीमै डडेलो जै आगो सल्कियो सधैँभरि माया पाउन मुटु चर्कियो हो जीवन
जीवनको पाटो सँगसँगै बिताउला आए जति बाधा रहन्छन् स तिम्रो छोड्ने छैन दुःख र सुख जीवनको पाटो सँगसँगै बिताउला आए जति बाधा रहन्छन् स तिम्रो छोड्ने छैन अब जाउला रेले माया तिम्रो साथैमा अब जाउला रेले माया तिम्रो साथैमा। मेरो नाम मुकुल गुरुङ हो, म कक्षा 8 पढ्छु। मेरो ठेगाना बेलबारी 5 हो। मेरो गीतको बोल रहेछ मर्ने कसैलाई रहर हुँदैन। बेलबारी 5 हो रे। ए मोरङ यहाँ के नाम फेरि भन्नु? मुकुल गुरुङ। मुकुल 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 ओके ठीक छ। कुन गीत गाउने हो? मर्ने कसैलाई रहर। ल सुन्नुस् त। मर्ने कसैलाई रहर हुँदैन तर नमरेको प्रहर हुँदैन तर नमरेको प्रहर हुँदैन भागेर जाऊ कुन ठाउँ जाऊ भागेर जाऊ कुन ठाउँ जाऊ मान्छे नमर्ने सहर हुँदैन मान्छे नमर्ने सहर हुँदैन जीवन कि नयाँ चल्दैन उस्तै चल्दैन उस्तै चल्दैन उस्तै बत्ती दियोमा बल्दैन उस्तै बत्ती दियोमा बल्दैन उस्तै कस्तो घटन हो यो नियतिको कस्तो घटन हो यो नियतिको मर्ने बाचा कहिल्यै ठहर हुँदैन मर्ने बाचा कहिल्यै ठहर हुँदैन। मेरो नाम सूर्यमणि चौधरी हो, मेरो घरको ठाउँ तेलकुडी हो। मेरो गीतको बोल रहेछ घर आएको नसाथ। नाम चाहिँ के हो? सूर्यमणि चौधरी। सूर्यमणि चौधरी घर आगन अनि साथी भाइ दर्शन नमस्ते है सबैलाई सुख दुख भनु यस्तै रहेछ को आफ्नो विदेशमा को पराई उल्लास हर यहाँ बेग्लै सोचाइ आइपुगे म पनि केही गर्नलाई सबैलाई सम्झना मनबाट नै आशा छ यो मेरो नमरोसै मेरो तन अहिले यहाँ भए नि मन बने सानी उतै छ हाम्रो नेपालमा हाम्रो नेपालमा मन थिएन यहाँ आउनलाई होइन। अब हामी अर्को गीत सुन्छौँ नि, अर्को कुनै गीत आउँछ नि पहराको छाती बिच पहराको छाती बिच फुलेको म फुल फुलेको म फुल जिन्दगीमा हुने छैन कहिले पनि भुल एकान्छा यो गाउँको ठिटोमा यो गाउँको ठिटोमा कान्छा मेरो नाम कान्छा मेरो नाम। नमस्ते सबैलाई, मेरो नाम विकास विश्वकर्मा, म बेलबारी 5 नगरपालिका मिलिजुली टोलबाट आएको। मेरो गीतको बोल छ कहिले आउँछ होला। कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन
जहाँ एउटे बनोस् विपना सपना अनि बैरिन होस् आफ्नै मन भिडमा खोजौँ कि एकान्तमा खोजौँ शिशिरमा खोजौँ कि वसन्तमा खोजौँ दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ भिडमा खोजौँ कि एकान्तमा खोजौँ शिशिरमा खोजौँ कि एकान्तमा खोजौँ दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ तिमीसँग जिउने मर्ने चाहना छ मेरो म तिमी बिना अधुरो तिमी म बिना अधुरो मलाई जुनी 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 तिम्रै हुने मन छ फेरि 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 नाइ नभन्नु यति नै हो अडिसनमा भाग लिएका मध्ये वार्ड नम्बर 5 का विकास विश्वकर्मा मनिष भुषाल वार्ड नम्बर 6 का इया राई सुगम खत्री मात्र छनौट भए बेलबारी आइडलको नियममा वैकल्पिकको व्यवस्था पनि भएको कारण चार जनालाई भने निर्णायकहरूले वैकल्पिकमा राखे